साथीहरु सम्पूर्णलाई यस हेमप्रसाद पौडेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरुको सामु चर्चा गर्न गइरहेको छु। युट्युब भिडियोमा आउने ब्याड कमेन्टहरुलाई चाहिँ हामीले कसरी ब्लक गर्ने भनेर चाहिँ तपाईहरुको माझमा चर्चा गर्नलाई गइरहेको छु। यदि तपाईहरु पनि एउटा युट्युबर हुनुहुन्छ, तपाईहरुले हाल्नु भएको भिडियोमा पनि विभिन्न किसिमका ब्याड कमेन्टहरु, गाली गलैचाहरु आउँछन् भनेदेखि त्यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा चर्चा गर्नेछु। यदि पहिलोचोटि भिडियो हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि मैले बनाएको भिडियोहरू सजिलैसँग तपाईँहरूको माझमा पुग्नेछ। आउनुहोस् ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लैजान चाहन्छु। गुगल क्रोमबाट चाहिँ मैले गुगल क्रोमलाई क्लिक गर्छु। गुगल क्रोममा क्लिक गरेपछि मेरो च्यानल खुल्दैछ। यहाँ चाहिँ तपाईँहरूले च्यानल खुलेपछि यहाँ देख्न सक्नुहुनेछ कस्टमाइज च्यानल भनेर लेखेको छ। कस्टमाइज च्यानलमा चाहिँ क्लिक गर्नुहोला। कस्टमाइज च्यानलमा क्लिक गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ लेफ्ट साइडको चाहिँ यहाँ तल लेफ्ट साइडमा चाहिँ हेर्न सक्नुहुनेछ। तल चाहिँ यहाँ सेटिङको सिम्बोल रहेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। यसरी सेटिङको सिम्बोलमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ, म जुम गर्नेछु, जेनरल च्यानल अपलोड डिफल्ट पर्मिसन्स कम्युनिटी एग्रिमेन्ट्स भनेर देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कम्युनिटीमा क्लिक गर्नुहोला, कम्युनिटीमा क्लिक गर्नुहोला। कम्युनिटीमा क्लिक गरेपछि तपाईँहरूले अटोमेटिक फिल्टर्स र डिफल्ट भनेर लेखेको छ। अटोमेटिक फिल्टर्समा क्लिक गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मोडिरेटर, एप्रोभ युजर्स, हिडन युजर्स र त्योभन्दा मुनि हेर्न सक्नुहुन्छ यहाँ ब्लक्स ओड्स भनेर लेखेको छ। मैले चाहिँ यहाँ अलरेडी केही ओड्सहरू चाहिँ ब्लक ओड्सकोमा लिस्टमा चाहिँ लेखिसकेको छु, राखिसकेको छु। तपाईँहरू जुम गरेर अब यस्तरी चाहिँ ब्लक ओड देख्न सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ अब नराम्रो नराम्रा अब त्यस्ता गाली शब्दहरू, गाली गर्ने शब्दहरू, नराम्रो शब्दहरूलाई चाहिँ यहाँ चाहिँ छानेर चाहिँ लेख्न सक्नुहुन्छ। लेखेर चाहिँ र मैले यहाँ कतिपय लेखिसकेको छु, म फेरि एउटा यसरी चाहिँ एड गरेर तपाईँलाई देखाउन चाहन्छु। यसरी क्लिक गरेपछि चाहिँ अब तपाईँले अब यहाँ के लेख्ने, अब एउटा ल जेसुकै लेख्नुहोस् ल, एउटा चाहिँ अब यसरी फर एक्जाम्पलको लागि म चाहिँ र यस्तो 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 गरेर चाहिँ टाइप गरिदिन्छु। र तल चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्लक ओड लेखिसकेपछि चाहिँ तल देख्नुहुन्छ ब्लक ब्लक लिङ्क्स पनि छ अर्को। अब ब्लक लिङ्क्समा चाहिँ यो भइहाल्यो, ब्लक ओड लेख्नु होला। ब्लक ओड लेखेपछि चाहिँ लेखेपछि यहाँ तपाईँहरूले यहाँ लास्टमा चाहिँ देख्न सक्नुहुनेछ एउटा क्लोज छ, अर्को सेभ भन्ने अप्सन छ है। अब तपाईँहरूले चाहिँ अब त्यसलाई चाहिँ सेभ गर्नुहोला। अब त्यसरी लेखिसकेपछि चाहिँ यहाँ राइट साइडमा चाहिँ एउटा क्यान्सल एउटा सेभ भन्ने अप्सन आउँछ, तपाईँहरूले चाहिँ सेभ भनेर चाहिँ सेभ गरिदिनु होला। त्यस्तो गरेपछि चाहिँ अब तपाईँहरूको भिडियोमा त्यस्ता नराम्रा शब्दहरू चाहिँ कमेन्टमा चाहिँ आउने छैनन्। हस् त सम्पूर्ण साथीहरू, आजको भिडियोमा यति नै। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु, त्यतिन्जेलसम्मको लागि।